नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एक साथ प्रसारण भइरहेको छ। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप एकजनामा कोरोनाको ओमिक्रोन भेरिएन्ट पुष्टि, तेस्रो लहरको जोखिम बढेकाले तयारी थालिएको स्वास्थ्य मन्त्री खतिवडाको भनाई। 11 गतेदेखि शुरू हुने माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनमा 1533 जना प्रतिनिधि सहभागी हुने, देशभित्र र बाहिरका अतिथिलाई आमन्त्रण नगर्ने। नेपालमा पनि बालबालिकामा देखिने बाथमुटु रोगको समस्या बढ्दै, घाँटी दुखेमा बाथमुटु रोगको जोखिम हुने डाक्टरको भनाई। घाँटी दुखेको बिरामीहरूको बच्चाहरूको चाहिँ त्यसको कारणले गर्दाखेरि मुटुको भाल मालदिवसमा भारत विरुद्धको आन्दोलन चर्किँदै विपक्षीले झुटो प्रचार गरेर भारतको विरोध गरिरहेका मालदिव सरकारको भनाई। र क्रिकेट खेलाडीमाथि गरिएको कारवाही फिर्ता गर्न क्यानका 6 जना केन्द्रीय सदस्यको माग। प्रधानमन्त्री कप महिला क्रिकेटमा एपीएफको दोस्रो जित, प्रदेश 2-2 हारेको गण्डकी सेमी फाइनल नपुग्दै बाहिरियो। नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपालमा थप एकजनामा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ। जिन सिक्वेन्सिङका क्रममा 98 वर्षका पुरुषमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर संगीता कौशल मिश्राले जानकारी दिनुभयो। ती वृद्धको आइसोलेसनमा उपचार भइरहेको उहाँले बताउनुभयो। यो सँगै नेपालमा ओमिक्रोन भेरिएन्ट पुष्टि हुनेको संख्या 3 जना पुगेको छ। यसअघि December 6 तारिखमा दक्षिण अफ्रिकाबाट आएका 1 जना विदेशी र उनको सम्पर्कमा आएका अर्का व्यक्तिमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको थियो। अहिले संक्रमण पुष्टि भएका व्यक्तिसँग सम्पर्कमा रहेकाहरूको पनि जाँच गर्ने क्रम चलिरहेको मन्त्रालयका प्रवक्ता मिश्राले बताउनुभयो। ओमिक्रोन भेरिएन्ट कोरोना भाइरसको अरू भेरिएन्ट भन्दा चाँडो फैलिने वैज्ञानिकहरूले बताउँदै आएका छन्। यसैबीच ओमिक्रोन भेरिएन्टका कारण तेस्रो लहरको जोखिम बढेपछि सरकारले पूर्व तयारी बढाएको छ। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले तेस्रो लहरको चुनौतीसँग जुझ्न अस्पतालहरूलाई तयारी अवस्थामा राख्न थालिएको र खोप अभियानलाई तीव्रता दिइएको बताउनुभयो। फेरि अहिले ओमिक्रोन नामक नयाँ लहर सिर्जना भएको छ र यसको लागि सरकारले अस्पतालहरूलाई आवश्यक जनशक्ति सर सामग्रीहरू सहित तयारी अवस्थामा रहन निर्देशन दिएको र तयारी हालतमा राखिएको कुरा समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सरकारले COVID-19 रोकथामका लागि खोपहरू सर्वसाधारणलाई सहज हुने गरी उपलब्ध गराउने गरी काम गरिरहेका छौँ। सूचनाहरू प्रभाव हामीले गरिरहेका छौँ। मन्त्री खतिवडाले विश्व स्वास्थ्य संगठनले अनुमति दिएमा आउँदो जनवरी महिनादेखि खोपको बुस्टर डोज दिन थाल्ने पनि बताउनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा 236 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 7,233 जनाको पीसीआर गर्दा 217 जना र 4,043 जनाको एन्टिजेन परीक्षण गर्दा 19 जनामा संक्रमण पुष्टि भएको। यस्तै पछिल्लो 24 घण्टामा 272 जना कोरोना मुक्त भएका छन्। थप 2 जनाको संक्रमणका कारण ज्यान गएको छ। नेकपा माओवादी केन्द्रले प्रथम राष्ट्रिय सम्मेलनको लोगो सार्वजनिक गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गरेर माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले लोगो सार्वजनिक गर्नुभएको हो। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन आउँदो 11 गतेदेखि शुरू हुँदैछ। लोगोमा नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलन लेखिएको छ। सम्मेलनमा देशभरका 1,533 प्रतिनिधि सहभागी हुने प्रवक्ता महराले जानकारी दिनुभयो। सम्मेलनमा आयोजकबाट 179, सल्लाहकारबाट 149, ज्येष्ठ कम्युनिष्ट सदस्यबाट 125, पार्टीको आयोगबाट 75, केन्द्रीय विभागबाट 102, केन्द्रीय प्रतिनिधि 27, प्रदेश प्रतिनिधि 908 र 5% मनोनितबाट 73 जना गरी 1,533 जना सहभागी हुने भएका हुन्। सम्मेलनका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन तयार पारिरहनु भएको र प्रतिवेदन स्थायी कमिटिमा छलफलपछि सम्मेलनमा पेश गर्ने उहाँले बताउनुभयो। राष्ट्रिय सम्मेलनबाट क्रान्तिकारी पार्टी र विचार निर्माण गर्ने उहाँले बताउनुभयो। पार्टीको महाधिवेशन नभई राष्ट्रिय सम्मेलन भएको देशभित्र र बाहिरबाट कुनै पनि अतिथिलाई आमन्त्रण नगर्ने महराले बताउनुभयो। यसैबीच नेकपा माओवादी केन्द्र प्रदेश नम्बर 1 को पदाधिकारी चयनको लागि अहिले मतदान भइरहेको छ। अध्यक्षमा 3 जना बीच प्रतिस्पर्धा छ। मुक्साहाङ मेन्याङबो, हर्कबहादुर नेम्वाङ र कुबेर श्रेष्ठविद अध्यक्ष पदमा मनोनयन दर्ता गराएर प्रतिस्पर्धा भइरहेको निर्वाचन समितिले जनाएको छ। यस्तै 3 जना उपाध्यक्षको लागि 12 जना, 1 जना सचिवको लागि 3 जना, 3 जना सहसचिवको लागि 14 जना र 1 जना कोषाध्यक्षमा 3 जनाको मनोनयन परेको छ। दिउँसो 4 बजेदेखि शुरू भएको निर्वाचन प्रक्रिया आजै सकेर राति 11:30 बजे शपथ ग्रहण गराउने तयारी भइरहेको निर्वाचन समितिले जनाएको छ। यसैबीच नेपाली काँग्रेस प्रदेश 2 को अधिवेशन अन्तर्गत आज
हुने भनिएको मतदान भोलि बिहान 8 बजेदेखि शुरू हुने भएको छ। मतपत्र छपाई लगायतका काम पूरा नभएकोले मतदान कार्य भोलि बिहानसम्मका लागि स्थगित गरेको निर्वाचन समितिले जनाएको छ। प्रदेश दुईको सभापतिमा संस्थापन पक्षका उम्मेद्वार कृष्ण यादव र विमलेन्द्र निधि शेखर कोइराला पक्षबाट राम सरोज यादव उम्मेद्वार हुनुहुन्छ। सभापति शेरबहादुर देउवा पक्षले आजै मतदान गर्नुपर्ने भन्दै नाराबाजी गरेपछि झडप समेत भएको र हस्तक्षेप गरेर अवस्था सामान्य बनाएको प्रहरीले जनाएको छ। यसैबीच नेपाली काँग्रेसको 14 महाधिवेशन अन्तर्गत जारी मतगणना आज सकिने भएको छ। दलित जनजाति खस आर्य र आदिवासीको मतगणना सकिएको 14 महाधिवेशन अन्तर्गत मतगणना सकिने पार्टी निर्वाचन समितिले जनाएको। अब तीनवटा क्लस्टरको झण्डै 2000 दरले मतगणना बाँकी रहेको र राति अबेरसम्म मतगणना सकिने नेपाली काँग्रेसको 14 महाधिवेशनको निर्वाचन समितिका आयुक्त गोपाल घिमिरेले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच प्रतिनिधि सभाबाट 4 अध्यादेश स्वीकृत भएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा प्रस्तुत गरिएको नेपाल प्रहरी र प्रदेश प्रहरी पहिलो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 र रेलवे अध्यादेश 2078 बहुमतले स्वीकृत गरेको हो। सभामुख अग्नि सापकोटाले प्रतिनिधि सभाको अर्को बैठक आउँदो 18 दिउँसो 1 बजेका लागि बोलाउनु भएको छ। बागमती प्रदेश सभाको बैठक नेकपा एमालेका सांसदले अवरोध गरेका छन्। आज झण्डै 2 ढिलो गरी शुरू भएको प्रदेश सभाको बैठक नेकपा एमालेको विरोधका कारण भोलिसम्मको लागि स्थगित भएको प्रदेश सभा सचिवालयले जनाएको छ। बैठकमा एमालेका सांसदहरूले भागवण्डा मिलाउन 8 मन्त्रालयलाई 14 बनाएर प्रदेशकै बदनाम गरेको भन्दै बैठक अवरोध गरेका थिए। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आउँदो वैशाख 20 पालिकाको चुनाव गराउने गरी आयोगले तयारी थालेको बताउनु भएको छ। काभ्रेको धुलीखेलमा शुरू भएको निर्वाचन सञ्चालन र व्यवस्थापन सम्बन्धी महिला पत्रकारसँग कार्यशाला गोष्ठीमा प्रमुख आयुक्त थपलियाले स्थानीय सरकार रिक्त रहने विषय कल्पना समेत गर्न नसकिने र उहाँहरूको अवधि थप गर्ने कानूनी व्यवस्था नरहेकाले वैशाखभित्रै चुनाव गर्नुपर्ने बताउनुभयो। पालिकाको चुनावका लागि छिट्टै मिति तय गर्न आयोगले सरकारलाई सिफारिस समेत गर्ने तयारी गरेको उहाँले बताउनुभयो। नेपाल राष्ट्र बैंकले तरलताको समस्या सम्बोधन गर्न शोधनान्तर घाटा घटाउन क्रियाशील भएर लागेको दावी गरेको छ। राष्ट्र बैंकले आज पत्रकार सम्मेलन गरेर तरलता हटाउन काम भइरहेको तथा आयात प्रतिस्थापन र निर्यात प्रवर्धनलाई नै केन्द्रमा राखेर काम गरिरहेको स्पष्ट पारेको हो। कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले चालू आर्थिक वर्षको पुष 5 स्थायी तरलता सुविधा मार्फत 2500 अर्ब, ओभरनाइट रिपोबाट 69 अर्ब, रिपोबाट 220 अर्ब र सोझै खरिद गरेर 27 अर्ब रुपियाँ प्रवाह भएको जानकारी दिनुभयो। आजसम्म पुनर्कर्जा सुविधा 92 अर्ब रुपियाँ स्वीकृत भइसकेको, पालिकाको निक्षेपको 80% ब्याङ्कहरूले निक्षेपका रूपमा गणना गर्न पाउने व्यवस्था गरेको तथा ब्याजदर केही बढेकोले निक्षेप संकलनमा वृद्धि भई कर्जाको मागमा कमी आउने गभर्नर अधिकारीको भनाइ छ। शोधनान्तर घाटा घटाउन चाँदी आयातका निम्ति विदेशी मुद्रा उपलब्धताको सीमा तोकिएको, वैदेशिक रोजगारीमा रहेकाहरूलाई ब्याङ्कको खातामा 1% थप ब्याज दिइएको, केही वस्तुको आयातमा 100% नगद मार्जिनको व्यवस्था गरिएको जानकारी गभर्नर अधिकारीले दिनुभयो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 MHz। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नेपालमा थप 1 कोरोनाको ओमिक्रोन भेरिएन्ट पुष्टि, तेस्रो लहरको जोखिम बढेकोले तयारी थालिएको स्वास्थ्य मन्त्री खतिवडाको भनाई, 11 शुरू हुने माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनमा 1533 प्रतिनिधि सहभागी हुने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। नेपालमा पनि बालबालिकामा देखिने बाथ मुटु रोग बढ्दै गएको छ। नेपालमा वर्षेनी 300 500 बालबालिकालाई यो रोग लाग्ने गरेको विभिन्न सर्वेक्षणले देखाएका छन्। बाथमुटु रोग भएका मध्ये झण्डै 10% ज्यान जाने गरेको छ। अहिले नेपालमा झण्डै 75,000 बाथमुटु रोगी भएको अनुमान गरिएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्र अस्पताल बाँसबारीमा कार्यरत मुटु रोग विशेषज्ञ डाक्टर युवराज लिम्बुलाई साथी जानुका दुवाडीले बाथमुटु रोगलाई कसरी बुझ्न सकिन्छ भनेर सोध्नु भएको छ। स्कुल जाने उमेर समूहका बाल बच्चाहरूमा चाहिँ घाँटी दुखेर, सबै घाँटी दुख्नेले चाहिँ बाथ मुटु रोग हुँदैन, तर अधिकांश घाँटी दुखेको बिरामीहरूको बच्चाहरूको चाहिँ त्यसको कारणले गर्दाखेरि मुटुको भालहरूलाई असर गर्छ, मुटुको भालहरू खराब हुँदै जान्छ। मुटुको भाल भन्ने केही किसिमले ढोका जस्तो हो, होइन? रक्त प्रवाह हुँदाखेरि अगाडि बढ्न दिने, पछाडि आउन नदिने, त्यस्तो किसिमको भालहरू हो।
त्यो भाल्भलाई ड्यामेज गरिदिन्छ त्यसले असरले, होइन, बाथमुट रोगले भाल्भलाई असर गरेपछि बाथमुट रोग हुन्छ सामान्य त्यसरी बुझ्दा हुन्छ। टन्सिल धेरै व्यक्तिहरूलाई भएको हुन्छ, यो चाहिँ बाथमुट रोग नै लागेको हो भनेर पनि हामी आफैले बुझ्न सक्छौ कि त्यो परीक्षण पछि मात्रै थाहा हुन्छ? त्यति साह्रो डराइहाल्नु पर्दैन, घाँटी दुख्यो टन्सिल भयो भनेर त्यो नै सब बाथमुट रोग भइहाल्छ भने त्यति साह्रो डराउने चाहिँ होइन। र यसको अर्थ यो होइन कि ए नडराउनु पर्ने रहेछ टन्सिल भइरहोस् भनेर चाहिँ त्यो चाहिँ त्यति साह्रो इग्नोर पनि गर्नु हुँदैन, त्यसलाई ठिक किसिमले लिनुपर्छ। भविष्यकै बालबच्चाहरूलाई घाँटी दुख्ने वातावरण नहोस्, टन्सिल घाँटीको इन्फेक्सन नहोस् भनेर चाहिँ जोगाइरहनु नै पर्छ। कस्तो खालको लक्षणहरू देखियो भने चाहिँ डराउनु पर्छ अर्थात् अस्पताल जानुपर्ने हुन्छ? बच्चाको त मुटु बाहिरबाट चरै देखिन्छ भन्दा नि त्यस्तो हुन्छ। अनि अर्को चाहिँ जोर्नी पनि दुख्छ क्या, उसको माइग्रेटरी जोइन्ट पेन भन्छौँ, जोर्नी दुख्दाखेरि ठुलो खाले जोर्नीहरू कुइना घुँडा ठुलो जर्नीहरू विशेष गरेर ख्याल गर्नुपर्छ। त्यो ठुलो जर्नीहरू चाहिँ बच्चाले के भन्छ भने पालै पालो माइग्रेटरी भनेको आज एउटा जर्नी दुख्यो भोलिपल्ट अर्को सरेर दुख्ने भनौँ न बुझ्दा सरल भाषामा, अर्कोचोटि मेरो यतामाथि हातको एल्बो त्यस ठुलो जर्नी त्यसरी माइग्रेटरी जोइन्ट पेन भनेर सरेर दुख्ने भनेर त्यस्तो पनि भन्न सक्छ होइन। अनि कसै कसैको छालामा रातो किसिमको टाटाहरू तर त्यो धेरै कममा आउँछ, सबैमा टिपिकल हुँदैन, तर अभिभावकले ख्याल गर्छ त्यो आउन सक्छ। यो कतिको जटिल हो? बाजर हुँदैमा आत्तिहाल्नु पर्यो, जटिल भइहाल्नु पर्ने त छैन, तर यसले चाहिँ यसको जटिलता चाहिँ कतिखेर सुरु हुन्छ भने जब यो मुटुमा छुन्छ अनि मुटुमा छोडेर मुटुको भालबाट ड्यामेज गर्न थालेपछि जटिल बन्दै जान्छ। हेर्नुहोस् अब यसको के पनि छ भने त्यो बिमार आज बाजर भयो र भोलि नै बाथ मुटु रोग भइहाल्ने होइन, त्यति छिटो बढिहाल्ने होइन, तर कसै कसैलाई छिटै पनि हुन्छ कसैले ढिलो पनि हुन्छ। यसको डिजिजको जुन प्रोग्रेसन हुन्छ नि 10-20 वर्ष लागेर हुन्छ, कसै कसैको त सानो बच्चा 8-10-12 वर्षको उमेरमै पनि देखिन्छ, त्यतिखेर झन् कस्तो स्थिति नाजुक होला होइन, 8-10 वर्ष खेल्नु पर्ने झोला बोकेर स्कुल जानुपर्ने होइन दौडिनु पर्ने बच्चाहरूमा त्यही समय उमेर समूहमा चाहिँ त्यो देखियो भने त बच्चा अब स्कुलका साथीहरू स्कुलै जान सक्दैन पढ्नै सक्दैन होइन। कसरी बच्न सकिएला यसबाट? त्यस्तो सरसफाई रहनु पर्यो बालबच्चाहरू होइन, छालातिर घाउहरू लिनु भएन, एउटाको टवेल अर्कोले सेयर गरेर बच्चाहरूले विशेष गरेर युज गर्नु भएन, आफूलाई घाँटी दुख्ने शङ्का लाग्छ आफूबाट अरूले नसरोस् भनेर घाँटी दुख्ने मान्छे आफू पनि अरूलाई नसर्ने किसिमको वातावरण बन्नु पर्यो, अब मास्क लगाएर हुन्छ कि अथवा त्यो निस्कुनै बहुतै इम्पोर्टेन्ट हुन्छ। उहाँ हुनुहुन्थ्यो शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्र अस्पताल बाँसबारीमा कार्यरत मुटु रोग विशेषज्ञ डाक्टर युवराज लिम्बू। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला, अमेरिकी सहयोग एमसिसी बारे साझा धारणा तय गर्न सत्तारूढ गठबन्धनद्वारा गठित कार्यदलले प्रारम्भिक छलफल शुरू गरेको छ। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा गठित कार्यदलले एमसिसी बारे सत्तारूढ दलबीच समान धारणा तय गर्न आजदेखि छलफल शुरू गरेको हो। कार्यदलका संयोजक खनालको डल्लुमा रहेको निवासमा बसेको पहिलो बैठकमा गरिएको प्रारम्भिक छलफल सकारात्मक रहेको कार्यदलका सदस्य समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सत्तारूढ़ पाँच दलले केही दिन अघि एमसिसी बारे समान धारणा तय गर्न खनालको नेतृत्वमा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र कांग्रेसका नेता समेत रहनुभएका मन्त्री कार्की सम्मिलित 3 सदस्यीय कार्यदल गठन गरेको थियो। बालुवाटारमा रहेको ललिता निवासको जग्गा हिनामिना प्रकरणमा मुछिएका एक दम्पतिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 56 वर्षका रामकुमार सुवेदी र 52 वर्षकी माधवी सुवेदी रहेका छन्। माधवीलाई ताहचल र रामकुमारलाई कमलादीबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। उनीहरूलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। सुवेदी दम्पति ललिता निवास प्रकरणका मुख्य ठेकेदार रहेको र शुरूदेखि अन्तिमसम्मको सम्पूर्ण प्रक्रियामा संलग्न रहेको देखिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक श्यामकुमार महतोले बताउनुभयो। यसअघिको सीआईबीको अनुसन्धानले उनीहरू सहित 400 जना विरूद्ध मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको थियो। नेपाल विद्युत प्राधिकरणले चालू आर्थिक वर्षको पहिलो 4 महिनामा 10 वटा उद्योगलाई विद्युत आपूर्तिको लागि झण्डै 150.5 मेगावाटको लोड स्वीकृत गरेको छ। 7 वटा उद्योगहरूलाई 111 मेगावाट विद्युत उपलब्ध गराउन ग्रिड प्रभाव अध्ययन गरिएको छ। साथै 5 वटा उद्योगहरूले माग गरेको झण्डै 900 मेगावाटको ग्रिड प्रभाव अध्ययन अर्थात जीआईएसको प्रक्रियामा रहेको छ। लोड स्वीकृत जीआईएस सम्पन्न र प्रक्रियामा रहेको मागका आधारमा उद्योगहरूमा 360 मेगावाट विद्युत खपत हुने देखिएको छ। आन्तरिक रूपमा उत्पादन भएको विद्युत खपत गर्न नसकेर खेर जाने अवस्था आएपछि विद्युतको खपत बढाउन उद्योगहरूलाई चाहिए जति विद्युत उपलब्ध गराउने नीति अनुसार प्राधिकरणले नयाँ तथा थप लोडको लागि आवेदन माग समेत गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोड स्वीकृत भएका उद्योग मध्ये केहीले विद्युत लिएको र केही लिने प्रक्रियामा रहेको बताउनुभयो।
नेपाली सेनाले आफ्ना कर्मचारीलाई घर बनाउन सहुलियतपूर्ण कर्जा दिन शुरू गरेको छ। सैनिक सेवामा न्यूनतम 10 वर्ष पूरा गरेका श्रीमान वा श्रीमतीको नाममा नेपालभर जुनसुकै ठाउँमा घर बनाउनको लागि सेनाले सैनिक सकल दर्जा सहुलियतपूर्ण आवास कर्जाको शुरूआत गरेको हो। कार्यक्रमको आज प्रधान सेनापति प्रभुराम शर्माले शुभारम्भ गर्नुभयो। यो कार्यक्रममा सेनाका कर्मचारीले 3.32% ब्याजदरमा 25 लाख रूपियाँसम्मको आवास कर्जा पाउनेछन्। अहिलेसम्म 20 जनाको आवेदन प्राप्त भएकोमा 7 जनाको प्रक्रिया पूरा भएर रकम लिने क्रममा रहेका सेनाले जनाएको छ। यसको लागि नेपाली सेनाले गएको कार्तिक 22 गते राष्ट्रिय वाणिज्य बैंक र राष्ट्रिय बीमा संस्थानसँग सम्झौता गरेको थियो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। भिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार परिसूचक नेप्सी आज पनि उच्च अङ्कले बढेको छ। हिजो 57 अङ्कले बढेको नेप्सी आज 92.16 अङ्कले बढेर 2507.70 बिन्दुमा पुगेको छ। नेप्सीसँगै कारोबार रकम र संख्यामा पनि सुधार आएको छ। हिजो कारोबार रकम 2.5 अर्ब रूपियाँ पनि पुगेको थिएन। आज 81,04,000 किता शेयर 4,52,33,00,000 रूपियाँमा कारोबार भएका छन्। रोल्पाको होलेरीमा गैराती होटलमा सँगै सुतेका साथीले रडले हान्दा 3 जना गम्भीर घाइते भएका छन्। होलेरी गेस्ट हाउसमा सँगै सुतेका रुन्टीगढी गाउँपालिका 9 सखीका टेक बहादुर ओलीले रडले हान्दा भीमबहादुर थापा, सरोज पुन र रुकुम पश्चिम सानो भेरीका मैत बहादुर विक घाइते भएका प्रहरीले जनाएको छ। घटनाबारे सूचना पाए लगत्तै बिहान 3:30 बजे प्रहरीको टोली घटनास्थलमा पुगेर घाइतेको उद्धार गरेको थियो। अहिले 2 जनाको कोहलपुरमा र 1 जनाको भैरहवामा उपचार भइरहेको छ। बझाङको दुर्गाथली गाउँपालिका र खप्तर राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने थलारा गाउँपालिका जोड्ने सेती नदीमाथिको मोटरेबल पुल जोखिममा परेको छ। पुल उद्घाटन गरेको 4 महिना नहुँदै गएको कार्तिकको शुरूमा आएको बाढीले सेती पुर्याएपछि मर्मत नहुँदा पुल जोखिममा परेको हो। जग्गा बिक्रीको लागि बैना रकम लिएर सारी नगरी ठगी गर्ने 1 जना काठमाडौँबाट पक्राउ परेका छन्। 8 जनाबाट बैना बापत 1,66,50,000 रुपियाँ रकम लिएर जग्गा नामसारी नगरी दिने संखुवा सभाको धर्मदेवी नगरपालिका घर भएका दुर्गाबहादुर भण्डारीलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको हो। नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले विभिन्न तथ्याङ्क सार्वजनिक गर्दै देशकै अब्बल बीमा कम्पनी भएको दावी गरेको छ। नेपाल लाइफले नेपालकै नम्बर वन अभियान सार्वजनिक गरी जीवन बीमा क्षेत्रमा अब्बल कम्पनी साबित भएको बताएको हो। चालू आर्थिक वर्षको पहिलो त्रैमासिकको अन्त्यसम्ममा 1,18,76,00,000 रुपियाँको सर्वाधिक जीवन बीमा कोष, 29,83,016 रुपियाँको सर्वाधिक बीमा 16 सर्वाधिक बीमा लेख जारी, 40,50,00,000 रुपियाँको सर्वाधिक दावी भुक्तानी र 7,19,00,000 रुपियाँको सर्वाधिक चुक्ता पुँजी रहेको कम्पनीले जनाएको छ। धेरै ठाउँमा हिउँदको सुरुमै पानीका मुहान सुकेको र पानीको अभाव भएको खबर आइरहेका छन्। तपाईँ बसेको ठाउँ वरपर रहेका पानीका मूल र समस्याबारे तपाईँकै प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समावेश गरेका छौं। फाल्गुनी सुवेदी लेख्नुहुन्छ, कस्तो भन्नु र, गाउँमा विकास गर्ने बहानामा जथाभावी सड़क खन्ने तर पूर्णता नदिएकाले गाउँ मरूभूमि झैं भइसकेको छ। पानीको मुहानको त के कुरा गरौं र। अछामबाट गोकर्ण भण्डारी बजगाई गुनासो गर्दै लेख्नुहुन्छ, हामीलाई त यहाँ एकदम गाह्रो छ, खाना पकाउने पानी लिन 4 घण्टाको बाटो हिँडेर धारा पुग्नुपर्ने बाध्यता छ। इलामको सोयाङका दीपक कठेत लेख्नुहुन्छ, अहिले म बसेको पाँचथरको अमरपुरमा धेरै टाढाबाट ल्याएर भए पनि पानीको सुविधा दिएका छन्। कहिले काहीँ बिग्रेर आउँदैन तर चलेकै छ। उता आफ्नो जन्मभूमि सोयाङमा भने आनन्द छ, मूलको पानी 24 घण्टा आउँछ, पिउन पनि बेग्लै आनन्द। पर्वतका काशीराम पौडेल लेख्नुहुन्छ, पर्वतमा धारा छ पानी छैन, 3 दिनसम्म धारा सुक्कै हुन्छ, मूल सुकेर बनाऊ कि के बनाऊ खै। राजेश गौतम भन्नुहुन्छ, बर्खामा त्यही पानीले पहिरो ल्याइदिन्छ, घर परिवार विस्थापित हुन्छ, अहिले हिउँदमा फेरि त्यही पानीको चरम अभाव छ, यी दुवै अप्ठ्यारामा हामी नेपाली नै परेका छौं। अनि रविन कार्की, धारा मात्रै बनेका छन् भन्दै व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, पानीको धारा बनाउने बजेट आयो तर पानी आउने बजेट नै आएन। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार नेपाल दर्पणमा अब एउटा विदेशको खबर मालदिप्समा भारत विरूद्धको आन्दोलन चर्किँदै गएको छ मालदिप्सका पूर्व राष्ट्रपति अब्दुल्ला यामिनको नेतृत्वमा विपक्षीहरूले शुरू गरेको आन्दोलन चर्किँदै गएको हो आन्दोलनकारीहरूले मालदिप्सबाट भारतका सैन्य अधिकारी र उपकरणहरू हटाउन माग गरेका छन् सन् 2018 शुरू भएको आन्दोलन अहिले उत्कर्षमा पुगेको छ मालदिप्सको विदेश मन्त्रालयले भने विज्ञप्ति निकालेर भारतलाई जोडेर भइरहेको झुटो प्रचारबाट सरकार चिन्तित रहेको बताएको छ भारत मालदिप्सको सबैभन्दा नजिकको द्विपक्षीय साझेदार रहेको भए पनि केही नेता र समूह भ्रम फैलाइन लागि परेको विज्ञप्तिमा उल्लेख छ दुई देशका सरकारबीच राम्रो सम्बन्ध रहेकै बेला विपक्षीले चलाइरहेको इण्डिया आउट अभियानले दुवै देशमा चिन्ता बढाएको बीबीसी हिन्दीले जनाएको छ मालदिप्समा चीनको उपस्थितिलाई बलियो पार्न यामिनको भूमिका रहेकोले पनि अहिले भारत विरोधी आन्दोलन भइरहेको हुन सक्ने कूटनीतिज्ञहरूले बताएका छन् चीनको ऋण भुक्तानीलाई लिएर अहिले चीन र मालदिप सरकारबीच तनाव बढेको छ नेपाल दर्पणमा अब केही खेल खबर नेपाल क्रिकेट संघ क्यानका छजना केन्द्रीय सदस्यहरूले खेलाड़ीलाई गरिएको कार्यवाही निशर्त फिर्ता लिन माग गरेका छन् आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर बोर्ड सदस्यहरू ऋषिराम गौतम छुम्बी लामा अमित वीर पाण्डे करण महतरा मोहम्मद दाउद अन्सारी र संजय राज सिंहले खेलाड़ीमाथि गरिएको कार्यवाही फिर्ता गर्न माग गरेका हुन् क्यानले कप्तान ज्ञानेन्द्र मल्ल उपकप्तान दिपेन्द्र सिंह एरी तथा सोमपाल कामी र कमल सिंह एरीमाथि गरेको कार्यवाही सुनियोजित रूपमा रहेको समेत केन्द्रीय सदस्यले आरोप लगाएका छन् असोजमा भएको बैठकमा खेलाड़ी ग्रेडिङको मापदण्ड र प्रस्तावमाथि फरक मत राखे पनि त्यसलाई व्यवस्था गरिएको पनि दावी गरेका छन् छजना केन्द्रीय सदस्यहरूले यही पुस 13 र 14 गते हुने भनिएको साधारण सभालाई अवैधानिक भन्दै तत्काल रोक्न पनि माग गरेका छन् र प्रधानमन्त्री कप महिला टी20 क्रिकेट प्रतियोगितामा आज सशस्त्र प्रहरीको एपीएफ क्लब र प्रदेश नम्बर 2 विजयी भएका छन् धनगढ़ीको फाप्ला मैदानमा आज भएको खेलमा एपीएफ क्लबले सुदूरपश्चिम प्रदेशलाई 89 रनले हरायो एपीएफले दिएको 129 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 14 ओभरमा 39 रनमै अल आउट भयो सुदूरपश्चिमको लागि रुबी पोद्दार र ऋतु कनौजियाले 10-10 रन बनाउनु बाहेक अरूले दोहोरो अङ्कमा रन बनाउन सकेनन् बोलिङतर्फ एपीएफकी करूणा भण्डारीले 4 विकेट लिइन् जितसँगै एपीएफले दुई खेलमा 4 अङ्क बनाउँदै सेमी फाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ आजको दोस्रो खेलमा प्रदेश नम्बर 2 गण्डकी प्रदेशलाई 7 विकेटले हराएको छ गण्डकीले दिएको 40 रनको सामान्य लक्ष्य प्रदेश नम्बर 2 10 ओभर 3 बलमा मात्रै 3 विकेट गुमाएर भेटायो प्रदेश नम्बर 2 लागि साना प्रवीणले 13 र अनुराधा चौधरीले 12 रन बनाए यसअघि पहिले ब्याटिङ गरेको गण्डकीलाई 39 रनमै समेट्न प्रदेश नम्बर 2 सन्तोषी चौधरीले 3 र अनुराधा चौधरीले 2 विकेट लिए आज हारेको गण्डकी प्रतियोगिताबाट बाहिरिएको छ प्रदेश 2 भने सेमी फाइनल पुग्ने सम्भावना रहेको छ प्रतियोगितामा समूह एबाट प्रदेश नम्बर 1 शीर्ष र लुम्बिनी दोस्रो स्थानमा रहँदै सेमी फाइनलमा पुगेका छन् 8 टोली प्रतियोगिताको विजेताले 5,00,000 रुपियाँ पुरस्कार पाउनेछन् खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक नेपालमा थप एकजनामा कोरोनाको ओमिक्रोन भेरिएन्ट पुष्टि तेस्रो लहरको जोखिम बढेकाले तयारी थालिएको स्वास्थ्य मन्त्री खतिवडाको भनाई 11 गतेदेखि शुरू हुने माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनमा 1533 जना प्रतिनिधि सहभागी हुने देशभित्र र बाहिरका अतिथिलाई आमन्त्रण नगर्ने नेपालमा पनि बालबालिकामा देखिने बाथमुटु रोगको समस्या बढ्दै घाँटी दुखेमा बाथमुटु रोगको जोखिम हुने डाक्टरको भनाई मालदिप्समा भारत विरूद्धको आन्दोलन चर्किँदै विपक्षीहरूले झुटो प्रचार गरेर भारतको विरोध गरिरहेका मालदिप सरकारको भनाई र क्रिकेट खेलाड़ीमाथि गरिएको कार्यवाही फिर्ता गर्न क्यानका 6 केन्द्रीय सदस्यको माग प्रधानमन्त्री कप महिला क्रिकेटमा एपीएफको दोस्रो जित प्रदेश 2 हारेको गण्डकी सेमी फाइनल नपुग्दै बाहिरियो आजको नेपाल दर्पण सकिएको छ प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं कोरोना संक्रमणको जोखिम कायमै रहेकोले कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गरेर खोप लगाउनुहोला नमस्कार